नमस्कार। कक्षा 6 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको एकाइ 7 अन्तर्गत दैनिक जीवनमा शक्ति पाठको प्रकाश खण्ड लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षामा हामीले दैनिक जीवनमा शक्ति अन्तर्गत तापको बारेमा अध्ययन गर्यौं। आज हामी यही शक्ति अन्तर्गत प्रकाशको बारेमा अध्ययन गर्नेछौं। र यस प्रकाश अन्तर्गत हामी प्रकाश भनेको के हो, प्रकाश एक ठाउँबाट अर्को ठाउँमा कसरी जान्छ, त्यसपछि प्रकाशको किरण भनेको के हो, अनि किरणपुञ्ज भनेको के हो र पिनहोल क्यामेराको बारेमा विस्तृत चर्चा गर्नेछौँ। र यी विषयवस्तुहरूको चर्चा गर्नुभन्दा पहिला म तपाईलाई केही प्रश्न सोध्छु। प्रकाश भनेको के होला? अनि तपाईले अँधेरोमा राति बत्ती नबालिकन केही वस्तुलाई देख्न सक्नुहुन्छ? पक्कै पनि सक्नु हुँदैन है। अब त्यसो भए प्रकाश भनेको के होला त? ल, अब प्रकाश भनेको के हो यता हेर्नुस् है त। अदृश्य वस्तुहरूलाई दृश्य बनाउने शक्तिको रूपलाई प्रकाश शक्ति भनिन्छ। शक्तिका विभिन्न रूपहरू हुन्छन्, जस्तै ताप एउटा रूप हो, अनि त्यसपछि गएर विद्युत अर्को रूप हो, चुम्बक अर्को रूप हो। त्यस्तै प्रकाश शक्तिको एउटा रूप हो जसले अदृश्य वस्तुहरूलाई, अदृश्य भनेको देख्न नसकिने वस्तुहरूलाई देख्न सक्ने बनाउँछ, अदृश्य वस्तुहरूलाई दृश्य बनाउने। जस्तै रातको समयमा हामीले देख्न नसकिरहेको वस्तुहरूलाई बत्ती बाल्यौँ भने त देख्न सकिन्छ नि। त्यो के कारणले गर्दा हो त? त्यो बत्तीमा हामीले प्रकाश शक्ति पाउँछौँ र त्यो प्रकाश शक्तिले गर्दा वस्तुलाई देख्न सकिएको। अब दिनमा सूर्यको प्रकाशको कारण वस्तुहरू देखिन्छ। तपाईलाई थाहा नै छ, दिउँसो सूर्यको किरणले, सूर्यको प्रकाशले गर्दा हामीले वस्तुहरू स्पष्ट देख्न सक्छौँ। अनि रातमा सूर्यको प्रकाश छैन, सूर्य अस्ताइसकेको हुन्छ, त्यसपछि रातको समयमा हामीले वस्तुहरू देख्न सक्दैनौँ। र स्रोतबाट आएको प्रकाश भनेको सूर्य एउटा स्रोत हो, त्यहाँबाट आएको प्रकाश। त्यस्तै हामीले बाल्ने बत्ती एउटा प्रकाशको स्रोत हो, जुनबाट प्रकाश निस्किन्छ त्यसलाई प्रकाशको स्रोत भनिन्छ। अब सूर्य प्रकाशको स्रोत भयो, बत्ती प्रकाशको स्रोत भयो, टर्च लाइटहरू प्रकाशको स्रोत भयो। यसरी जुन वस्तुबाट प्रकाश प्राप्त हुन्छ त्यसलाई प्रकाशको स्रोत भनिन्छ। त्यस्ता स्रोतबाट आएका प्रकाशकाहरू कुनै वस्तुमा ठोक्किएर परावर्तन भनेको फर्किने। जस्तै यता हेर्नुहोस् त, यसरी स्रोतबाट आएको प्रकाशको किरण ठोक्किएर यसरी अनि हाम्रो आँखामा पुगेपछि वस्तु देखिन्छ। स्रोतबाट आएको प्रकाश वस्तुमा ठोक्किएर परावर्तन, परावर्तन भनेको फर्कने, परावर्तन भनेको फर्कने, परावर्तन भनेको प्रकाश ठोक्किएर फर्कने। अब हामीले प्रकाश शक्ति हो जसले अदृश्य वस्तुलाई दृश्य बनाउँछ र स्रोतबाट आएको प्रकाशको किरणहरू परावर्तन भएर आँखामा पुगेपछि वस्तु देखिन्छ भनेर अध्ययन गर्यौँ। र जुन वस्तुबाट प्रकाश प्राप्त हुन्छ त्यसलाई प्रकाशको स्रोत भनिन्छ। अब प्रकाश, सूर्यमा भएको प्रकाश पृथ्वीसम्म कसरी आइपुग्छ होला त? एकपटक अनुमान गर्नुहोस् त। अनि त्यस्तै हामीले अग्लो ठाउँमा बालेको बत्तीहरूबाट अनि मोमबत्तीहरूबाट त्यो बालेको ठाउँबाट अन्तप्रकाश कसरी जान्छ? पक्कै पनि प्रकाश त्यो बालेको ठाउँबाट अर्थात् स्रोतबाट अर्को ठाउँसम्म सर्छ हो। अब यो सर्ने प्रक्रियालाई के भनिन्छ? ल, यता हेर्नुहोस् त।
प्रकाशको प्रसारण, यसलाई अङ्ग्रेजीमा ट्रान्समिसन अफ लाइट पनि भनिन्छ। र प्रकाश एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई प्रकाशको प्रसारण भनिन्छ। एक ठाउँमा स्रोतमा हामीले प्रकाश छ र त्यो प्रकाश अर्को ठाउँसम्म सर्दै सर्दै जान्छ। त्यस्तै धेरै टाढा भएको सूर्यबाट पनि पृथ्वीको सतहमा प्रकाश सर्दै आउँछ र यसरी सूर्यको प्रकाश पृथ्वीमा सर्दै आउने क्रममा 1 सेकेन्डमा लगभग 3 लाख किलोमिटर टाढासम्म सर्न सक्छ। सूर्यको प्रकाश 1 सेकेन्डमा कति सर्दो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? 3 लाख किलोमिटर टाढासम्म सर्न सक्छ। 1 सेकेन्डमा त्यति जान्छ प्रकाशको किरण। यो चाहिँ यसरी सरे छिटो सर्ने भएर त त्यति धेरै टाढाबाट पनि हेर्नु न पृथ्वीमा चाहिँ सूर्यको किरण आइपुगेको। सूर्य त पृथ्वीभन्दा धेरै टाढा छ। यही प्रकाशको प्रसारणको कारणले, प्रकाश एक ठाउँबाट अर्को ठाउँमा सर्ने कारणले गर्दा प्रकाश यहाँसम्म आइपुगेको। बुझ्नुभयो है? प्रकाशको प्रसारण भनेको प्रकाश एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई प्रकाशको प्रसारण भनिन्छ। प्रकाश 1 सेकेन्डमा लगभग 3 लाख किलोमिटर टाढासम्म सर्न सक्छ। अब प्रकाश कसरी सर्छ होला त? जस्तै हामीले एक ठाउँमा स्रोतमा प्रकाश छ अनि प्रकाश घुमेर जान्छ कि प्रकाश उडेर जाने हो कि कसरी जान्छ होला? ल यता हेर्नुहोस् है त। प्रकाशको सिधा रेखीय प्रसारण, रेक्टिलिनियर प्रोपागेसन अफ लाइट भनिएको छ। तपाईले घरमा अनि कुनै झ्याल ढोका बन्द गर्दा थोरै कुनै प्वालहरू राखेको छ, त्यसबाट केही घाम छिर्दाखेरि, अँध्यारो कोठामा घाम छिर्दाखेरि कस्तो सिधा आए जस्तो देख्नुहुन्छ नि, देख्नु भएको छ? हो, त्यो देख्नु भएको छ भने तपाईले जे देख्नु भएको छ त्यो सिधा, त्यो सही हो। प्रकाश जहिले पनि सिधा बाटोमा मात्र प्रसारण हुन्छ। जस्तै उदाहरणको निम्ति तपाईले रातको समयमा, राति त अन्धकार हुन्छ, रातको समयमा आकाशतिर फर्काएर टर्च लाइट बाल्नुभयो भने त्यो टर्च लाइटबाट निस्केको प्रकाश एकदम सिधा माथि गए जस्तो देखिन्छ। अनि त्यस्तै बिहानी पख घाम झुल्किँदा र बेलुकी पख घाम अस्ताउने बेलामा प्रकाश झ्यालबाट प्रवेश गर्दा अदृश्य धुलोहरू अर्थात् हाम्रो आँखाले देख्न नसक्ने ससाना धुलाका कणहरू त्यो प्रकाशको धर्सो जस्तोमा एउटा सिधा लाइटमा चाहिँ हिँडे जस्तो देखिन्छ। सिधा प्रकाशको धर्सो हुन्छ, त्यहाँ धुलाका किरणहरू, हामीले अदृश्य हावामा नदेखेका धुलाका किरणहरू त्यो प्रकाशमा देखिन्छ। त्यसले पनि के बताउँछ त? प्रकाश सिधा बाटोमा हिँडे जस्तो देखिन्छ। यसबाट प्रकाश सिधा बाटोमा मात्र प्रसारण हुन्छ, बाङ्गोमा हुँदैन भन्ने कुरा थाहा पायौँ। ल यहाँ एउटा चित्र पनि छ, हेर्नुहोस् त। यो टर्च लाइट बालिरहेको चित्र छ। अनि हेर्नु न, टर्च लाइटबाट निस्केको किरणहरू कस्तो, प्रकाशको किरणहरू हेर्नुहोस् त कस्तो सिधा गए जस्तो देखिएको छ नि, बाङ्गो छ र छैन नि। अनि त्यस्तै हेर्नुहोस् त, यो प्रकाशको धर्सो यसरी आएको किरण कस्तो सिधा भएर छरिँदै आएको छ। यसले पनि के बताउँछ त? प्रकाश सिधा रेखामा हिँड्छ भन्ने बताउँछ। त्यसैले प्रकाश सिधा बाटोमा जानु नै प्रकाशको सिधा रेखीय प्रसारण हो है त। अब प्रकाशको सिधा रेखीय प्रसारण, यो रेक्टिलिनियर प्रोपागेसन अफ लाइट, अर्थात् प्रकाश सिधा रेखामा मात्र हिँड्न सक्छ भन्ने कुरालाई हामीले प्रयोगद्वारा पनि पुष्टि गर्न सकिन्छ। ल अब यो तलको चित्र अवलोकन गर्नुहोस् त। के देख्नुहुन्छ यसमा? एउटा टेबलमा मोमबत्ती राखिएको छ र यसरी टेबलमा यसलाई छेक्ने गरेर बीचबाट प्वाल राखेर 3वटा हामीले यसरी चाहिँ यसमा बार लगाइएको छ, अर्थात् 3वटा चाहिँ हाम्रो प्लाईले छेकिएको छ र बीचमा त्यसको प्वाल छ। र यसरी 3वटा प्वालबाट चाहिँ पर बसेर हामीले अवलोकन गर्दा हेर्दा हेर्नुहोस् त, मोमबत्ती बलेको देखिन्छ नि, सिधा यो प्वालहरू सिधा छन् र यो प्रकाशको किरण पनि सिधा गएको छ।
र यसबाट पनि प्रकाश सिधा रेखामा मात्र हिँड्न सक्छ भन्ने कुरा बुझिन्छ। तपाईले पनि यस्तै गरेर मोमबत्ती बालेर अनि त्यसपछि गएर विभिन्न बाक्लो कागज, कार्टुन, फलेक यस्तोबाट प्वाल बनाएर त्यसबाट मोमबत्ती बालेर हेर्न सक्नुहुन्छ र मोमबत्ती बलेको देख्न सक्नुहुन्छ। सिधा प्वालबाट चाहिँ यसरी प्रकाशका किरणहरू छिर्छन्। यो भनेको प्रकाशको सिधा रेखीय प्रसारण नै हो। अब हामी एउटा क्रियाकलाप पनि गरौँ है त। ल अब यो क्रियाकलाप गर्नको निम्ति अर्थात् प्रकाश सिधा रेखामा मात्र हिँड्छ भन्ने बताउनको लागि हामी पाइप ल्याउँछौँ, कालो प्लास्टिकको पाइपको टुक्रा। यता हेर्नुहोस् त, मेरो हातमा एउटा कालो प्लास्टिकको पाइपको टुक्रा देखिहाल्नुभयो। योसित त तपाईँ परिचित नै हुनुहुन्छ। अनि मैले त्यस्तै अर्को टुक्रा एक कालो प्लास्टिककै पाइप लिएको छु र अनि त्यसपछि मेरो हातमा क्यान्डल मोमबत्ती पनि छ। अब यहाँ स्लाइडमा एउटा चित्र नि हेर्नुहोस् त। यो चित्रमा मोमबत्ती बालिएको छ अनि यसलाई सिधा पाइपबाट पनि हेरिएको छ र बाङ्गो पाइपबाट पनि हेरिएको छ। अब अनि हामी पनि त्यसै गरेर यो मोमबत्ती बालौँ है त। ल तपाईहरूले मोमबत्ती बलेको देख्नु नै भयो। अब हामी यो बलिरहेको मोमबत्तीलाई अहिले मैले तपाईलाई देखाएको थिएँ नि दुई प्रकारको पाइप, एउटा सिधा पाइप देखाएको थिएँ। अब यो सिधा पाइपले मैले यसलाई यसरी हेर्छु। आहा, मोमबत्ती बलेको त यो पाइपबाट पनि पुरै देखिएको छ। ल हेर्नुहोस् त, हामीसित दुई किसिमको पाइपमा हामीले सिधा पाइपबाट हेर्दा यो मोमबत्ती बलेको प्रष्ट देखिन्छ। कति राम्रो देखिएको हेर्नुहोस् त। यसबाट पनि के थाहा हुन्छ भने प्रकाश सिधा रेखामा हिँड्छ। त्यसको अर्थ पाइप सिधा थियो, त्यसकारणले गर्दा सिधा पाइपबाट हेर्दा बलिरहेको मोमबत्ती देखियो। अब त्यसै गरी मेरो हातमा भएको अर्को पाइप देख्नुभयो। यो बाङ्गो पाइपबाट पनि यो मोमबत्ती बलिरहेको हेरौँ है त। ल हेर्नुहोस् त, यो बाङ्गो पाइपबाट हेर्दा त यो बलिरहेको मोमबत्ती देखिएन नि। यसरी बाङ्गो पाइपबाट बलिरहेको मोमबत्तीलाई हेर्दा त्यो देखिएन, किनकि प्रकाश बाङ्गो बाटोमा हिँड्दैन। त्यसकारणले गर्दा सिधा पाइपबाट देखिएको मोमबत्ती बाङ्गो पाइपबाट हेर्दा देखिएन। बुझ्नुभयो होइन? र यसबाट स्पष्ट हुन्छ कि बाङ्गो पाइपबाट प्रकाश प्रसारण हुँदैन। यसकारण प्रकाश सधैँ सिधा बाटोमा मात्र प्रसारण हुन्छ। हामीले प्रकाश सिधा बाटोमा मात्र हिँड्छ भन्ने प्रयोग पनि गरेर हेर्यौँ। तपाईले पनि यसै गरेर प्रकाशको स्रोतको रूपमा मोमबत्ती, टर्च लाइट यस्तो लिन सक्नुहुन्छ र त्यसलाई बालेर सिधा पाइपबाट र बाङ्गो पाइपबाट हेरेर प्रकाश सिधाबाट देखिन्छ र बाङ्गोबाट देखिँदैन भन्ने कुराको प्रमाणित गरेर प्रकाश सिधा रेखामा मात्र हिँड्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ है त। अब हामी प्रकाश अध्ययन गरिरहँदा प्रकाशको महत्त्वपूर्ण भाग किरण, प्रकाशको किरणको बारेमा, जसलाई रे अफ लाइट भनिन्छ, त्यसको बारेमा चर्चा गर्छौँ। अब किरण चाहिँ एउटा सिङ्गल अर्थात् एकल हुन्छ, एउटा हुन्छ र त धेरैवटा किरणहरू एक ठाउँमा जम्मा भयो भने किरणहरूको समूहलाई किरणपुञ्ज भनिन्छ, जसलाई बीम अफ लाइट। किरणहरूको समूहलाई किरणपुञ्ज भनिन्छ। अब किरणपुञ्जको सबैभन्दा सानो अंश चाहिँ किरण हो। जस्तै यता हेर्नुहोस् है त, प्रकाशको किरण सिधा बाटोमा हिँड्छ भनेर हामीले यसरी पढ्यौँ। अब यो किरणहरूको समूह
किरण पुञ्ज भयो विद्यार्थी भाइ बहिनीहरू। अब यो समूहबाट मैले एउटा मात्र यसरी लिएँ भने यसलाई किरण भनिन्छ। बुझ्नुभयो है? किरणको समूहलाई किरणपुञ्ज र किरणपुञ्जको सबैभन्दा सानो अंशलाई किरण भनिन्छ। अब प्रकाशको किरणलाई सिधा रेखाले जनाइन्छ। हेर्नुहोस् त, यहाँ पनि मैले सिधा रेखाले जनाएको छु र वास्तवमा किन सिधा रेखाले जनाइयो त? प्रकाश जहिले पनि सिधा रेखामा हिँड्छ, बाङ्गो रेखामा त हिँडेन नि। हामीले बाङ्गो पाएबाट मैनबत्तीलाई हेर्दा देख्यौँ र देखेनौँ, सिधा पाएबाट हेर्दा देख्यौँ। अब किरणमा देखाइएको बाण चिन्हले प्रकाश प्रसारणको दिशा जनाउँछ। अब यता हेर्नुहोस् है त, मैले यता बाण चिन्ह एरो लगाएको छु, यसको अर्थ प्रकाश यो दिशामा गइरहेको छ र मैले त्यसै गरेर यो दिशामा यसरी बाण चिन्ह लगाएँ भने प्रकाश यो दिशामा गइरहेको छ। अब त्यस्तै सूर्यको किरण हाम्रो पृथ्वीको सतहमा आउँदा पनि सिधा रेखामा यसरी यी किरण पुञ्जहरू यसरी पृथ्वीको सतहमा आउँछन्। बुझ्नुभयो है त? किरणहरूको समूह किरणपुञ्ज र किरणपुञ्जहरूको सबैभन्दा सानो अंश किरण हो, सूर्यको किरण। र त्यसपछि प्रकाशको किरणलाई जहिले पनि सूर्य लगायत जुनसुकै प्रकाशको किरणहरूलाई पनि हामीले सिधा रेखाले जनाइन्छ र वास्तवमा सिधा रेखामा जाने भएकाले यसलाई सिधा रेखाले जनाएको हो। र जुन सिधा रेखा जनाउँदा हामीले जुन दिशामा बाण चिन्ह एरोको प्रयोग गर्छौँ र प्रकाश त्यतैतिर गइरहेको छ अर्थात् त्यस्तैतिर प्रसारण भइरहेको छ भन्ने बुझ्नुपर्छ। अब हामीले प्रकाशको विद्यार्थी भाइ बहिनीहरू, प्रकाश भनेको के हो, त्यसपछि प्रकाशको प्रसारण भनेको के हो र प्रकाशको किरण र किरणपुञ्जहरूको बारेमा चर्चा गऱ्यौँ। र अब यसपछि हामी पिनहोल क्यामेराको बारेमा चर्चा गर्छौँ। र यो पिनहोल क्यामेरा पनि प्रकाश सिधा रेखामा जान्छ भन्ने सिद्धान्तको आधारमा बनाइएको हुन्छ र यसको लागि हामी पिनहोल क्यामेराको केही विधि सिकाउँछु म र तपाईलाई पिनहोल क्यामेरा पनि देखाउँछु र तपाईले पनि त्यसै गरेर पिनहोल क्यामेरा निर्माण गरेर अवलोकन गर्न सक्नुहुन्छ। अब त्यसको लागि मैले तपाईहरुलाई त्यहाँ स्क्रिनमा देखाए जस्तै गरी केही एउटा प्रयोग गरेर देखाउँछु र यो बनाउने तरिका पनि सिकाउँछु है त। कालो र बाक्लो कागजको केही सानो अंश मेरो हातमा हेर्नुस् त, कालो कागज छ र यो अरु कागज भन्दा केही बाक्लो छ र अनि त्यसपछि गएर दुईवटा कागज लिएर मैले एउटा केही अलि ठुलो ढुङ्ग्रो बनाएँ, एउटा केही सानो ढुङ्ग्रो बनाएँ है त। अब ढुङ्ग्रो बनाउँदा सानो ढुङ्ग्रा ठुलो ढुङ्ग्रामा सजिलै छिर्ने हुनुपर्छ। हेर्नुस् त, मेरो हातमा सानो ढुङ्ग्रो छ, एउटा ठुलो ढुङ्ग्रो छ। त्यहाँ भने जस्तै सानो ढुङ्ग्रा ठुलो ढुङ्ग्रामा सजिलै छिर्ने हुनुपर्छ। हेर्नुस् है त, ठुलो ढुङ्ग्रोमा सानो ढुङ्ग्रो सजिलै छिर्यो। अब सानो ढुङ्ग्राको एकातिर ट्रेसिङ पेपर टाँसेर बन्द गर्नुहोस्। मेरो हातमा एक प्रकारको पेपर छ, देख्नुभयो? यो पेपरको नाम ट्रेसिङ पेपर हो। यसमा कहीँ टाँसेर ट्रेस गर्न खिच्न मिल्ने भएकाले यसको नाम ट्रेसिङ पेपर राखेको। तपाईले बजारमा ट्रेसिङ पेपर भनेपछि यो प्राप्त गर्न सक्नुहुन्छ। अब अनि मैले यो ट्रेसिङ पेपरले टाँसेर सानो ढुङ्ग्रोको एकातिरको भाग मैले बन्द गरेँ। अनि त्यस्तै गरेर ठुलो ढुङ्ग्राको एकातिर कालो कागज टाँसेर बन्द गर्नुहोस्। तपाईले हेर्नुहोस् त, मैले पनि यो ठुलो ढुङ्ग्राको अर्को भागतिर कालो कागज टाँसेर बन्द गरेँ। दुईवटा बाक्लो कागज लिने, त्यसलाई ढुङ्ग्रो बनाउने, एउटा अलि ठुलो ढुङ्ग्रो बनाउने, एउटा सानो ढुङ्ग्रो बनाउने, एक टुक्रा कालो कागज लिने र एक टुक्रा ट्रेसिङ पेपर लिने, ट्रेसिङ कागज लिने र सानो ढुङ्ग्राको मुख
एकापट्टिको भाग ट्रेसिङ पेपरले बन्द गर्ने र अनि ठुलो ढुङ्ग्राको एकापट्टिको भाग कालो पेपरले बन्द गर्ने। हामी यहाँसम्म पुग्यौँ है त। अब उक्त यो कालो कागजको बिचमा एउटा पिनले सानो प्वाल बनाउने। हेर्नु त, मैले यो कालो कागजको बिचमा एउटा सानो प्वाल बनाएको छु। अब ट्रेसिङ पेपर टाँसेको छेउतिरबाट, यो ट्रेसिङ पेपर टाँसेको छेउ हो, यो छेउतिरबाट सानो यो ढुङ्ग्रोलाई ठुलो ढुङ्ग्रामा छिराउने। हेर्नुहोस् त, यो सानो ढुङ्ग्रोलाई ट्रेसिङ पेपर टाँसेको भागपट्टिबाट यो ठुलो ढुङ्ग्रोमा छिराउने। अब यो पिन होल क्यामेरा तयार भयो। अब त्यसपछि यो पिन होल क्यामेराले के काम गर्छ होला, तपाईँले यसै गरेर हेर्नुभयो भने, यसरी बनाएर तयार गर्नुभयो भने, यसरी हामीले पिन होल क्यामेराले कुनै वस्तुलाई हेर्दा त्यो वस्तु उल्टो देखिन्छ। यसरी हामीले यसरी पिन होल क्यामेराबाट कुनै वस्तुलाई हेर्यौँ भने त्यो वस्तु उल्टो देखिन्छ र यसले रुख, मानिस, घर आदितिर फर्काएर सानो ढुङ्ग्राको छेउतिरबाट, यो छेउबाट यसरी कुनै वस्तुतर्फ फर्काएर हेर्यौँ भने वस्तुको आकृति ट्रेसिङ पेपरमा उल्टो देखिन्छ र यहाँ यो हामीले सानो ढुङ्ग्रोको एक छेउमा टाँसेको ट्रेसिङ पेपरले पर्दाको काम गर्छ र प्रकाश परिरहँदा पर्दामा कुनै पनि वस्तुको आकृति बन्छ। भनेको हामीले मोबाइलबाट फोटो खिच्छौँ, क्यामेराबाट फोटो खिच्छौँ, अनि स्क्रिन भन्छौँ नि, हो त्यो स्क्रिनले भनेको पर्दा हो, त्यहाँ आकृति बन्छ। जस्तै हाम्रो फोटो खिच्दा पनि क्यामेराको स्क्रिनमा, मोबाइलको स्क्रिनमा भनिन्छ नि, हो त्यहाँ आकृति बन्छ। र अब यसरी, अब यो ढुङ्ग्रामा यसरी मैले आफूतिर यो ढुङ्ग्रालाई ताने भने जुन वस्तुलाई हेरेको हो त्यसको आकृति बढ्छ र यसलाई चाहिँ मैले भित्र ढकल्ने भने सानो हुँदै जान्छ, ठुलो सानो। जस्तै क्यामेरामा पनि टाढाबाट खिचेको आकृति सानो हुन्छ, अनि जब नजिक नजिक यसरी तान्दै खिच्दै गयो भने हामीले चाहिँ घटाउने बढाउने गर्न सकिन्छ नि। हो पिन होल क्यामेरामा पनि मैले यसलाई यता आफूतिर ताने, वस्तु उचाइ बढ्छ, यसलाई ढकल्दै गएँ भने उचाइ घट्छ। यो के भएको त, प्रकाश सिधा रेखामा हिँड्ने भएकाले यो बनेको। यो प्रकाश सिधा रेखामा हिँड्छ भन्ने सिद्धान्तको एउटा प्रयोग पिन होल क्यामेरा हो। बुझ्नुभयो है, पिन होल क्यामेरा कसरी तयार गर्ने, पिन होल क्यामेराले कसरी काम गर्दैछ भन्ने कुरा बुझ्नुभयो। अब यो पिन होल क्यामेराको कार्यविधि मैले यहाँ चित्रमा पनि देखाएको छु। हेर्नुहोस् त, यहाँ के गरिएको छ, मैनबत्ती बालिएको छ र यो मैनबत्तीको यता बक्समा हेर्नुहोस् त, यो कालो कागजको बिचमा पल पारिन्छ भनेको थिएँ नि, त्यो पल पारेको ठाउँबाट पनि प्रकाशको किरण गएको छ र मैनबत्तीको माथिल्लो वस्तुको टुप्पाबाट पनि यसरी प्रकाशको किरण आएको छ। प्रकाशको किरण त सिधा बाटोमा हिँड्छ, अनि मैनबत्तीबाट बगेको प्रकाशको किरण सिधा छ, अनि यताबाट आएको प्रकाशको किरण नि सिधा त छ, तर त्यसको दिशा भिन्दै छ। अनि यी दुईवटा दिशाहरू फरक फरक भएर जाँदा यो मैनबत्ती यहाँ उल्टो देखिएको छ। हो, અહીં मैले चर्चा गरेको पिन होल क्यामेराले पनि त्यसै गरी काम गर्ने हो। तपाईँले त्यसै गरी पिन होल क्यामेरा बनाएर कुनै वस्तुलाई अवलोकन गर्नुभयो भने त्यो वस्तु उल्टो देखिन्छ र यसमा वस्तुको टुप्पाबाट गएको प्रकाशको किरण क्यामेराको पिन होलबाट प्रवेश गर्दा सिधा जाने भएकाले पर्दाको अर्थात् त्यो ट्रेसिङ पेपरको तल्लो भागमा पर्छ र वस्तुको तल्लो भागबाट आएको प्रकाश पिन होलबाट सिधा जाँदा पर्दाको माथिल्लो भागमा पर्छ। माथिल्लो भागको तल पर्यो, तलको भागको माथि पर्यो भनेपछि त वस्तु त अब कस्तो देखिन पर्यो, उल्टो देखिन पर्यो र यसरी पर्दामा वस्तुको आकृति बन्छ र यस प्रयोगबाट प्रकाश सधैँ सिधा रेखा भएर प्रसारण हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। ल, पिन होल क्यामेराको बारेमा पनि तपाईहरुले थाहा पाउनु नै भयो है। अब तपाईहरुलाई म यो एउटा परियोजना कार्य नै दिन्छु, प्रोजेक्ट वर्क। र कार्टुनको बक्स वा बाक्लो कागज तपाईहरुकोतिर पर्याप्त भइहाल्छ, फाइल रजिस्टर फाइलहरुको, यस्तै गरेर कपीका बाहिरी भागहरुको, अनि कार्टुनको जुनसुकै तपाईले बाक्लो कागज प्रयोग गर्नुस्
र त्यसलाई यसरी फोल्ड गर्नुहोस्, दुईटा फोल्ड बनाउनुहोस् सिलिन्डर जस्तो अथवा ढुम्रो जस्तो। अनि अब त्यसपछि गएर मैले माथि बताए जस्तै गरेर यसका लागि चाहिने सामग्री के चाहिन्छ? स्याबास, ट्रेसिङ पेपर, कालो पेपर त्यो लैजानुहोस्। अनि सानो ढुम्रोमा ट्रेसिङ पेपर बनाएर टाँस्नुहोस्, एक छेउ बन्द गर्नुहोस्। अनि ठुलो ढुम्रोमा कालो पेपर टाँस्नुहोस्। ढुम्रो बनाउँदा ठुलोमा सानो छिर्ने गरेर बनाउनुहोस्। तपाईलाई योभन्दा बढी सहयोग चाहिँ शिक्षकको सहयोग लिनुहोस् र पिनहोल क्यामेरा बनाउनुहोस्। त्यसपछि कक्षामा प्रदर्शन गर्नुहोस्, आफ्नो वरिपरिका वस्तुहरूलाई हेर्नुहोस्, आकृति कस्तो बन्छ। ल गर्नुहोस् है त। तपाईले एकदम सरल विधिबाट यो परियोजना कार्य प्रोजेक्ट वर्क पनि गर्न सक्नुहुन्छ। अब हामीले प्रकाशको बारेमा यति धेरै चर्चा त गर्यौं, अब एउटा सानो अभ्यास पनि गरौँ न त। ल अभ्यास गरौँ। दिएका विकल्प मध्येबाट सही उत्तर छान्नुहोस्। ल अब यहाँ हेर्नुहोस् है त, हामी यो पहिला अवलोकन गरौँ अनि त्यसपछि के रहेछ अनि त्यसपछि हेरौँ है त। ल प्रकाश एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई प्रकाशको के भनिन्छ? यहाँ अप्सन दिएको छ आवर्तन, परावर्तन, प्रसारण, विकिरण। ल तपाईँ पहिला सोच्नुहोस् त। सोच्नु भयो? ल हेर्नुहोस् है त, प्रसारण रहेछ। मिल्यो त तपाईको अनुमान? ल अब त्यस्तै गरेर अर्को हेर्नुहोस् त, प्रकाशको प्रसारण कसरी हुन्छ? अप्सन बाङ्गो, सिधा, छड्के, बाङ्गो र सिधा दुवै। के होला? प्रकाश बाङ्गो र सिधा दुवै जाला कि बाङ्गो जाला? ल यो पनि हेर्नुहोस् है त। सिधा, हामीले कालो पाइप बाङ्गो र सिधा लिएर मैनबत्ती बालेर हेर्दा सिधा पाइपबाट मात्रै देखिएको होइन र? हो नि। त्यसकारण प्रकाशको प्रसारण जहिले पनि सिधा रेखामा मात्र हुन्छ है त। अब त्यसपछि प्रकाशको सानो अंशलाई के भनिन्छ? किरण, किरणपुञ्ज, छाया, आकृति। अब हामीले किरणको बारेमा नि चर्चा गऱ्यौँ, किरणपुञ्जको बारेमा नि चर्चा गऱ्यौँ। ल अब हेर्नुहोस् है त के रहेछ, तपाईको अनुमान मिल्यो कि मिलेन? किरण रहेछ है। अनि अर्को हेर्नुहोस् त, पिनहोल क्यामेरामा वस्तुको आकृति कस्तो देखिन्छ? हामीले पिनहोल क्यामेरा बनाउने विधि चर्चा गऱ्यौँ, त्यसमा वस्तुको आकृति कस्तो देखिन्छ, उचाइ कसरी घटबड हुन्छ भनेर नि चर्चा गऱ्यौँ। अब हेर्नुहोस् त, त्यसो भए के होला त? उल्टो होला कि सुल्टो होला कि तेर्सो होला कि ठाडो होला कि? ल उल्टो है, ठ्याक्कै। त्यसमा माथिबाट आएको प्रकाशको किरण पर्दाको तलतिर, तलबाट आएको माथितिर जाँदा वस्तुको आकृति ठिक उल्टो बन्छ भनेर पढेका थियौँ। अनि पिनहोल क्यामेरामा ट्रेसिङ पेपरले के को काम गर्छ? प्रकाशको स्रोत। ट्रेसिङ पेपरबाट प्रकाश पो आउने हो कि सिधा रेखाको काम गर्ने हो कि वस्तुको आकृतिको काम गर्ने हो कि पर्दाको काम गर्ने होला? ल अब तपाईको अनुमान मिल्यो कि मिलेन? हेर्नुहोस् है त, पर्दा रहेछ है। त्यसमा पिनहोल क्यामेरामा प्रयोग गरेको ट्रेसिङ पेपरले पर्दाको काम गर्छ। ल यसरी अभ्यास गऱ्यौँ हामीले। अब पाठसँग सम्बन्धित यस्तै अभ्यासहरू तपाईले आफू पनि गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले दैनिक जीवनमा शक्ति अन्तर्गत प्रकाश शक्तिको बारेमा चर्चा गऱ्यौँ र प्रकाश शक्ति अन्तर्गत अदृश्य वस्तुलाई दृश्य बनाउने एउटा रूप हो। शक्तिका विभिन्न रूपहरूमध्ये प्रकाश एउटा रूप हो जसले अदृश्य शक्तिलाई दृश्य बनाउँछ। जस्तै रातको समयमा प्रकाश शक्ति नहुँदा हामीले वस्तुहरू देखिँदैनौँ। जब हामीले बत्ती बाल्छौँ त्यो बेलामा अदृश्य वस्तुहरू दृश्य हुन्छन् भनेर अध्ययन गऱ्यौँ। र प्रकाशको प्रसारणको कारणले गर्दा एक ठाउँमा अर्थात् प्रकाशको स्रोतबाट आएका प्रकाशहरू अर्को ठाउँमा सर्दै जान्छ। जुन वस्तुबाट प्रकाश प्राप्त हुन्छ त्यसलाई प्रकाशको स्रोत भनिन्छ। र प्रकाशको प्रसारणको कारणले गर्दा नै सूर्यबाट प्रकाशका किरणहरू पृथ्वीको सतहसम्म आइपुगेका हुन् र प्रकाशको प्रसारण जहिले पनि
सिधा रेखामा हुन्छ, प्रकाशको प्रसारण बाङ्गो रेखामा हुँदैन भनेर अध्ययन गऱ्यौँ। तोसँग सम्बन्धित एउटा क्रियाकलाप पनि गऱ्यौँ जसमा हामीले मैनबत्ती बालेर सिधा पाइपबाट हेर्दा मैनबत्ती देखिएको थियो भने बाङ्गो पाइपबाट मैनबत्ती देखिएको थिएन। अनि त्यस्तै गरेर प्रकाशको किरणको बारेमा चर्चा गऱ्यौँ र किरणहरूको समूहलाई किरणपुञ्ज र किरणपुञ्जको सबैभन्दा सानो अंशलाई प्रकाशको किरण भनिन्छ। यसलाई बाण चिन्हले जनाइन्छ र हामीले जता बाण चिन्ह जनायो त्यतै प्रकाश प्रसारण भएको छ, अर्थात् बाण चिन्हले प्रकाशको दिशा जनाउँछ भनेर अध्ययन गऱ्यौँ। र त्यसपछि प्रकाशको सिधा प्रसारण अर्थात् प्रकाश सिधा रेखामा हिँड्छ भन्ने सिद्धान्तको आधारमा पिनहोल क्यामेरा बनाइन्छ र पिनहोल क्यामेरामा बनाउने विधि, पिनहोल क्यामेराका लागि चाहिने सामग्री र यसले गर्ने कार्यविधिको बारेमा हामीले प्रयोगात्मक कार्य पनि गरेर हेऱ्यौँ र यसको कार्यविधिको बारेमा पनि चर्चा गऱ्यौँ। र तपाईहरूले यो क्लास लिइसकेपछि प्रकाश सिधा रेखामा हिँड्छ, प्रकाशको सिधा रेखाको कारणले पिनहोल क्यामेरा बनाइन सकिन्छ भन्ने बारेमा अवश्य थाहा पाउनुभयो। र आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।